ल co-terminate assumption हेरौँ used when repeatability assumption is not applicable है फर्स्टमा छ स्टडी पिरियड इज ग्रेटर देन युजफुल लाइफ मैले अघि पनि भने तिमीलाई एउटा इयर स्पेसिफाइड गरिदिएको हुन्छ सपोज मानौ 4-5 इयर्स छ भने तिम्रो प्रोजेक्ट्सको तिमीसँग एभाइलेबल भएका प्रोजेक्ट्सहरूको है कति छ कसैको 4 होला कसैको 6 होला कसैको 3 होला कसैको 5 नै पनि होला 5 नै छ भने हामीलाई कुनै पनि कन्भर्सनको जरुरी छैन हामीलाई प्रि स्पेसिफाइड इयरसम्म चलाउनु पर्ने त्यो प्रोजेक्टलाई तर एउटा प्रोजेक्ट 5 वर्ष चलाउन अल्टरनेटिभ्सको इयर्स पछि युजफुल लाइफ 5 वर्ष छ भने त्यस्तो कन्डिसनमा के गर्न पाइएन हामीले कन्भर्ट गर्नुपर्ने जरुरी छैन किनभने म्याचिङ भयो है हामीलाई स्पेसिफाइड गरेको इयर र त्यो अल्टरनेटिभ्सको इयर युजफुल लाइफ के छ बराबर छ भने त्यतिबेला चाहिँ हामीले डाइरेक्टली के गर्न पायौं त्यसलाई क्याल्कुलेट गर्न पाउँछौं तर यदि इन केस पुगेन भने या बढी भयो भने त्यसको दुईटा पार्ट छ पहिलो पार्ट पढौं when study period is greater than useful life चाहिँ सानो भयो स्टडी पिरियड चाहिँ ठूलो भयो भने के गर्न सकिन्छ त मैले एउटा एक्जाम्पल यहाँ लेखेको छु using co-terminated assumption recommended the best project taking study period as 8 years हो तिमीलाई के भनेको छ स्टडी पिरियड भनेको 8 वर्षसम्म चलाउन पाउँछौ भनेको छ है भनेपछि एउटा इयर चाहिँ तिमीलाई के गरेको छ प्रि स्पेसिफाइड गरेको छ ल अब दुईटा मध्ये एउटा प्रोजेक्ट छान जसलाई चाहिँ कति भनौं 8 वर्षसम्म चलाउन मिल्ने गरी है दुईटा प्रोजेक्ट तिमीलाई अवेलेबल छन् दुईटा प्रोजेक्ट मध्ये एउटा प्रोजेक्ट छान जसलाई हामीले 8 वर्षसम्म चलाउँदाखेरि फाइदा होस् है त ल हेरौं यहाँ प्रोजेक्ट्समा के छ ए र बी भन्ने प्रोजेक्ट छ प्रोजेक्ट ए को इनिशियल इन्भेस्टमेन्ट अब मैले सर्टकटमा लेखे पनि बुझ्छु होला सायद आईआई भनेको इनिशियल इन्भेस्टमेन्ट एनुअल रेभिन्यू एनुअल कस्ट सैलवेज भ्यालु युजफुल लाइफ र मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न मार्क मलाई प्रोजेक्टको क्याश फ्लो दिएको छ फर प्रोजेक्ट ए फर प्रोजेक्ट बी प्रोजेक्ट ए को लागि हाम्रो आँखा कहाँ जान्छ युजफुल लाइफमा जान्छ को टर्मिनेट एजम्पसन भन्ने बित्तिकै हामीले सबभन्दा सुरुमा स्टडी पिरियडलाई अन्डरलाइन गर्छौं त्यसपछि युजफुल लाइफलाई पनि अन्डरलाइन गर्छौं अनि कम्पेयर गर्छौं त्यो केस ए हो या केस बी हो अहिलेको लागि के भनेको छ हाम्रो केस नै हामीले तोकेका छौं स्टडी पिरियड चाहिँ ठूलो भयो भने कसरी सल्भ गर्ने त स्टडी पिरियड ठूलो भयो भने प्रोजेक्ट्सहरु मध्येका बेस्ट प्रोजेक्ट कसरी सिलेक्सन गर्ने त भनेर चाहिँ हामीले पढ्न खोजिरहेको छौं यहाँ हेर युजफुल लाइफ एउटाको 5 वर्ष छ एउटाको 8 वर्ष छ हामीले यो दुवैलाई अन्डरलाइन गर्यौं सबभन्दा सुरुमा र अब हाम्रो कम्पेयर केसँग हुन्छ हाम्रो स्पेसिफाइड इयर सँग हुन्छ जुन हामीलाई स्टडी पिरियड भनेर तोकिएको छ 8 इयर्स अब म जान्छु प्रोजेक्ट ए लाई 5औं वर्षलाई मैले 8औं वर्षमा पुर्याउनु पर्ने छ भने चाहिँ तन्काउनु पर्यो हेर्दाखेरिमा स्टडी पिरियड ठीक छ स्टडी पिरियड के आयो ग्रेटर आयो हाम्रो केससँग ठीक छ बी मा हेरे 8 वर्ष छ स्टडी पिरियड पनि कति छ 8 वर्ष छ भनेसी प्रोजेक्ट बी को लागि चाहिँ खासै हामीले घटाउनु पर्ने पनि छैन बढाउनु पर्ने पनि छैन भनेसी प्रोजेक्ट बी को चाहिँ 8 वर्षसम्मकै क्याश फ्लो छ भने यसमा कुनै पनि हामीले डाइरेक्टली अब के निकाले हुन्छ त्यसको क्याल्कुलेसन गरे पुग्छ आइदर पीडब्ल्यू एडब्ल्यू एफडब्ल्यू तर त्यो पीडब्ल्यू गर्ने एडब्ल्यू गर्ने एफडब्ल्यू गर्ने केबाट डिटरमाइन हुन्छ त भन्दाखेरि प्रोजेक्ट ए हेरेर म थाहा हुन्छ हेर है त प्रोजेक्ट ए तिमीले पनि दिमागमा आयो होला प्रोजेक्ट ए को 5 वर्षसम्मको मात्र के छ क्याश फ्लो दिएको छ निकाल्नु पर्ने 8औं वर्षसम्म भनेपछि यसमा कुन मेथड एडप्ट हुन्छ खै त एफडब्ल्यू भएन हो 5 वर्षसम्मको मात्र हामीसँग क्याशको ट्रान्ज्याक्सन त छ तर हामीले निकाल्नु पर्ने 8 वर्षसम्म भनेसी हामीले पैसा सबै पहिला लगेर 5औं वर्षसम्म थुपार्छौं 5औं वर्षको पैसा लगेर 8औं वर्षमा निकाल्नु छ भनेपछि त त्यो 5 वर्षको पैसा 8 वर्षमा जान्छ भन्नुको मिनिङ के हो फ्युचर वर्थ लगाउनु पर्ने देखियो भनेसी ए मा फ्युचर वर्थ लगाएपछि बी मा अटोमेटिकली त्यो केमा जान्छ फ्युचर वर्थमै निकाल्नु पर्ने हुन्छ बी को लागि कुनै पनि कन्भर्सनको हामीलाई जरुरत हुँदैन क्याश फ्लो डायग्राम बनाऊ त्यसपछि फ्युचर वर्थ निकाल दुईटा मध्ये जसको फ्युचर वर्थ आउँछ त्यसलाई एक्सेप्ट गर है भन्दा सम्झे जस्तो लाग्छ गर भन्दा झुक्के जस्तो लाग्छ तिमीहरुलाई त्यही भएर पहिला क्वेशन सार म फेरि बताउँछु सर अनि त्यो सैलवेज भ्यालु चलो सब यसको लागि युजफुल लाइफ 5 वर्ष छ भने चाहिँ सैलवेज भ्यालु 5 वर्षपछि आउनु पर्ने हो हैन अनि अब त यसको युजफुल लाइफ 8 वर्ष बनायो भने त अब सैलवेज भ्यालु 5 वर्षपछि आउनु पर्ने हो कि 8 वर्षपछि आउनु पर्ने हो नि एट द एन्ड अफ 5th इयर हामीसँग तिमीले प्रोजेक्ट ए मा हेर्यौ भने यहाँ कतै पनि ट्रान्ज्याक्सन के छ एट द एन्ड अफ 5th इयर भन्दा पछाडी छैन क्लियर
छैन। हेर त, इनिसियल इन्भेस्टमेन्ट 0 मा हुन्छ, एनुअल रेभ्यू प्रत्येक वर्ष हुन्छ, एनुअल कस्ट प्रत्येक वर्ष हुन्छ, स्यालेज भ्यालु एट द इन्ड अफ 5th इयर हुन्छ। भनेपछि तिमीले सबै पैसा कहाँ लगेर डिपोजिट गर्नु पर्यो? एट द इन्ड अफ 5th इयर। कुरा क्लियर? यस सर। क्लियर। तर मलाई 5 वर्षमा निकाल्ने त होइन, मलाई त एट द इन्ड अफ 8th इयर निकाल्नु छ भने त्यो 5 वर्षमा जति पैसा जम्मा हुन्छ त्यो पैसालाई 8औं इयरमा लगेर फ्याँकिदिने। स्यालेज भ्यालु पनि 5 मै हुन्छ, कहाँ 8 मा हुन्छ? हुन पाइएन। तर प्रोजेक्ट बी को लागि पो 8 मा हुन्छ त, तर ए को लागि त हुँदैन। ए को त 5 वर्षसम्म त छ। भनेपछि ती सबै ट्रान्जेक्सन कहाँ देखिन्छ? 5 वर्षसम्म मात्र देखिन्छ। अनि तिमीले के गर्छौ? त्यो सबै पैसा 5औं वर्षमा लगेर डिपोजिट गर्छौ, अनि बल्ल त्यो 5 वर्षको निक्लेको पैसा 8औं वर्षमा फेरि फ्युचर वर्थको फर्मुला लगाएर निकाल्छौ। बुझ्यौ? बुझ्यो सर। ल, म क्यास फ्लोमा पनि अझै बुझाउँछु। मलाई बुझेन, यस्तो कन्फ्युजन भयो भने पहिला यो क्वेसन कपी गर। सर त्यो कर्सर हटाउनु। भेट्यो सर। ल है, मैले अब सिकाउँछु कसरी आउने रहेछ त भनेर। सबभन्दा सुरुमा है, एकदम ध्यान देऊ। सबभन्दा सुरुमा हामीले प्रोजेक्ट ए को क्यास फ्लो डायग्राम बनाउनु पर्छ। मैले यहाँ तलपट्टि बनाएको छु, हेर यहाँ। ल, यहाँ हेर, हामीलाई प्रोजेक्ट ए को लागि के दिएको छ भन्दाखेरिमा फर्स्टमा यसको इन्भेस्टमेन्ट दिएको छ। त्यस पछाडि एनुअल रेभिन्यू र एनुअल कस्ट छ। मैले दुईटालाई डिफ्रेन्स गर्न सक्छु। त्यो गर्दा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र 5th इयरसम्म मात्रको छ है क्यास ट्रान्जेक्सन, त्योभन्दा उताको छैन। किनभने युजफुल लाइफ पनि 5 इयर्ससम्मको मात्र छ। र एक्स्ट्रा के छ, 5th इयरमा यसले पाउँछ स्यालेज भ्यालु कति? 35,000। अब म के गर्छु भन्दा यो क्यास ट्रान्जेक्सन पहिला जहिले पनि म एट द इन्ड अफ 5th इयरमा लान्छु। हेर त, फ्युचर वर्थ 5, खासमा मैले 5 इयर्ससम्म मात्र लान्छु। त्यो गर्दा के आयो भन्दाखेरिमा क्यापिटल इन्भेस्टमेन्ट प्रेजेन्टलाई फ्युचरमा लान्छु। यो रेभिन्यू हो जुन तिम्रो इन्कम हो, पोजिटिभमा छ, यसलाई एफमा लान्छु, प्लस स्यालेजहरू जस्ताको तस्तै राखिदिन्छु। यो पैसा भने कहाँ आएको त भन्दा एट द इन्ड अफ 5th इयरमा आएको हो। तर मेरो स्टडी पिरियड कति छ? 8 वर्ष छ। भनेपछि यो 5 वर्षमा थुप्रेको पैसालाई 8औं वर्षसम्म फ्याँक्नको लागि के गर्नु पर्यो? फेरि 5 लाई मैले 8 सम्म पुर्याउन के गर्छु? त्यो 5 इयरमा भएको पैसालाई प्रेजेन्ट हुन्छ र 8औं वर्षमा निकाल्नु पर्ने पैसा के हुन्छ? फ्युचर हुन्छ। फेरि मैले के गर्छु? फ्युचर वर्थको फर्मुला लगाउँछु। टेकिङ एन इक्वल्स टु 3 इयर्स, आई इक्वल्स टु मार इक्वल्स टु कतिको छ? 10% मैले युज गरेँ भने तिमीले के गर्छौ? फ्युचर वर्थ फर प्रोजेक्ट ए चाहिँ कति आयो त भन्दाखेरिमा
पीलाई मैले एफमा लान्छु, आई पर्सेन्टेज अफ एन, 5 वर्षमा थुप्रेको पैसा 8औं वर्षमा मैले के गर्नु छ स्टडी पिरियडमा पुर्याउनु छ भनेपछि मैले इजिली जस्ट बढाइदिन्छु 3 वर्षले र प्रेसिडेन्टलाई मैले फ्युचरमा क्यालकुलेट गरे भने मेरो पैसा चाहिँ यति आउने रहेछ। यो बुझ्यौ? बुझ्यो। तर बी को लागि के गर्न सकिन्छ ल भन त? ए को बुझ्नेले बी को इजिली भन्छ होला। बी को क्याश फ्लो डायग्राम बनाउन केही गाह्रो छ त अब? छैन। अनि जस्ट के गर्छ क्याश फ्लो डायग्राम बनाइदिए पछाडि कुनै केही कन्भर्सनको आवश्यकता पर्छ? पर्दैन। इजिली के गर्न सकिन्छ हामीले एफडब्ल्युएफ पत्ता लगाउन सकिन्छ? ल मलाई प्रोजेक्ट बी को सल्भ गरेर एन्सर कति आयो म सोध्छु। ल यो ए को चाहिँ मैले यसको सबै देखाइदिएको छु। पहिला ए को मजाले बुझेर गर अनि बी को तिमीले निकाल क्याश फ्लो डायग्राम बनाएर।
6 लाख हो सर। बीको हेर त यति नै आछ। छ सर छ। अब तलपट्टि कन्क्लुजन चाहिँ लेख्नुपर्छ है, कुन ठुलो आयो कसलाई हामीले एक्सेप्ट गर्छौँ। सबैको आउनु पर्यो है, कन्क्लुजन पनि लेखिदेऊ। सबैको आयो सिद्धो यहाँसम्म? सिद्धो सर। भनेपछि तिमीहरूले स्टडी पिरियड ठुलो भयो भने के गर्नु पर्दो रहेछ त थाहा पायो है। डाइरेक्टली हामीले के गर्दो रहेछौँ, त्यसलाई एक्सटेन्ड गर्न सक्दो रहेछौँ। हामीलाई सजिलो रहेछ है। स्टडी पिरियड ठुलो आयो भने हामीलाई प्रब्लम छैन। एउटामा त ठ्याक्कै 8 इयर्स छ, हामीलाई केही प्रब्लम नै भएन, हामी 8 वर्षसम्मकै क्यालकुलेसन गर्न सजिलो भयो। एउटामा पुगेको थिएन, त्यसलाई हामीले इजिली एक्सटेन्ड गर्न सक्दो रहेछौँ। जति युजफुल लाइफसम्म छ प्रोजेक्टको त्यति बेलासम्म हामीले गर्छौँ क्यालकुलेसन गर्छौँ, र जति इयर हामीलाई एक्सटेन्ड गर्नुपर्ने छ त्यसलाई हामीले फर्दर के गर्यौँ त त्यो युजफुल लाइफसम्म एकुमुलेट भएको जुन क्यास छ त्यसलाई हामीले एक्सटेन्ड गरेर इजिली निकाल्न सक्यौँ। अब केस 2 चाहिँ अलिकति याद गर्नुपर्ने छ, म भन्छु त्यसलाई एकदम ध्यान दिने। वेन स्टडी पिरियड इज सर्टर देन युजफुल लाइफ, सानो भइदियो भने के गर्ने त? ठुलो भएको केसमा त केही गर्नुपर्ने रहेनछ। ठुलो भएको केसमा प्रोजेक्टको युजफुल लाइफ जतिसम्म छ त्यहाँसम्मको ट्रान्जेक्सन गर्ने, र जति इयर पुगेको छैन त्यसलाई हामीले फेरि के गर्छौँ, इजिली त्यसलाई फ्युचर रोडमा एक्सटेन्ड गर्न सक्दो रहेछौँ। भनेपछि स्टडी पिरियड ठुलो भएको केसमा जहिले पनि एफडब्ल्यू नै युज हुँदो रहेछ। त्यो थाहा भएकै कुरा हो। भनेपछि को टर्मिनेट एजम्सनमा स्टडी पिरियड ठुलो भएको केसमा जहिले पनि अरू होइन के युज हुन्छ, एफडब्ल्यू नै युज हुँदो रहेछ। अब यसमा हेरौँ, यदि स्टडी पिरियड सानो भयो भने, अब ध्यान दिएर सुन है, म फेरि भन्दैछु, स्टडी पिरियड सानो भयो भने है, फेरि दोहोऱ्याएर भन्छु, स्टडी पिरियड सानो हुनु भनेको हो, मानौ प्रोजेक्टको युजफुल लाइफ 5 वर्ष छ, प्रोजेक्टको युजफुल लाइफ 5 वर्ष छ, स्टडी पिरियड 4 वर्ष छ भने यसको पहिलो काम हुन्छ त्यो 4 वर्षको के निकाल्नु पर्ने हुन्छ, स्यालेज भ्यालु भनेर निकालिदिनु पर्ने हुन्छ। तिमीलाई त स्यालेज भ्यालु 5 वर्षको दिएको होला तिम्रो क्वेसनमा त, तर प्रोजेक्टको क्यालकुलेसन त हामीले 4 वर्षमा गर्नुपर्ने छ। भनेपछि पहिलो काम यहाँ मैले लेखेको छु, त्यहाँ इम्प्युटेड मार्केट भ्यालु क्यालकुलेसन एमभी भनेको छु नि हो। स्टडी पिरियड जुन इयरमा छ त्यो इयरको पहिला के निकाल्नु पर्ने हुन्छ, स्यालेज भ्यालु निकाल्नु पर्ने हुन्छ, जसलाई हामी मार्केट भ्यालु पनि भन्छौँ। भनेपछि यो स्यालेज भ्यालु निकाल्नको लागि दुईटा
तिमीले क्यालकुलेसन फर्दर 3टा गर्नु पर्यो। 3टा क्यालकुलेसन के भन्दा पहिलो क्यालकुलेसन क्यापिटल रिकभरी निकाल्नु पर्यो। क्यापिटल रिकभरी निकाल्नु पर्यो पहिलो स्टेपमा। त्यो निक्लेको क्यापिटल रिकभरीलाई केमा लानु पर्यो? प्रेजेन्ट वर्थमा कन्भर्ट गर्नु पर्यो। हेर है, दोहोऱ्याएर भन्छु, यदि स्टडी पिरियड सानो छ भने त्यो इयरमा के निकाल्नु पर्छ? स्यालेज भ्यालु निकाल्नु पर्छ। त्यसको स्यालेज भ्यालु निकाल्नको लागि तिमीलाई सर्टेन फ्याक्टर्सहरू फेरि निकाल्नु पर्यो। पहिलो क्यापिटल रिकभरी निकाल्नु पर्छ। क्यापिटल रिकभरी निकाल्नको लागि तिमीलाई प्रेजेन्ट वर्थ चाहियो र अर्को स्यालेज भ्यालु चाहियो। त्यो दुईटालाई के गर्छ तिमीले? क्यापिटल रिकभरी निकाल्न गाह्रो कुरो छैन। निक्लेको क्यापिटल रिकभरीलाई पनि केमा लानुपर्छ? प्रेजेन्ट वर्थमा कन्भर्ट गर्नुपर्छ। एउटा पार्ट सक्यो। दोस्रो पार्टमा छ हेर यहाँनिर प्रेजेन्ट वर्थ अफ मार्केट भ्यालु। तिमीलाई मार्केट भ्यालु भनेर दिएको हुन्छ, त्यो मार्केट भ्यालुलाई पनि केमा ल्याउनु पर्ने हुन्छ? प्रेजेन्ट वर्थमा ल्याएर राखिदिनु पर्ने हुन्छ। भनेपछि क्यापिटल रिकभरी निकाल, प्रेजेन्ट वर्थमा राखिदेऊ। मार्केट भ्यालु क्वेसनले दिएको हुन्छ, त्यसलाई पनि केमा लाग? क्यापिटल प्रेजेन्ट वर्थमा कन्भर्ट गर। दुईटाको सम गर, त्यो चाहिँ के आयो तिम्रो? स्टडी पिरियडको के आउँछ? स्यालेज भ्यालु आउँछ। अब स्टडी पिरियडको स्यालेज भ्यालु पनि आयो। क्यापिटल इन्भेस्टमेन्ट क्वेसनले दिएको हुन्छ, रेभिन्यू कस्ट क्वेसनले दिएको हुन्छ। जस्ट तिमीले एट द इन्ड अफ स्टडी पिरियडमा के निकाल्नु पर्यो? स्यालेज भ्यालु निकाल्नु पर्यो। किनभने त्यसलाई घटाउँदैछौ, घटाउन चाहिँ डाइरेक्ट अहिले जस्तै घटाउन मिल्दैन। त्यही भएर पहिला तिमीले त्यो स्टडी पिरियडसम्मको स्यालेज भ्यालु निकालिदिनु पर्यो। त्यो निकाल्नको लागि तिमीले पहिला क्यापिटल रिकभरी निकाल, त्यो क्यापिटल रिकभरीलाई प्रेजेन्ट वर्थमा कन्भर्ट गर। अर्को तिमीलाई मार्केट भ्यालु भनेको स्यालेज भ्यालु क्वेसनले दिएकै हुन्छ, त्यसलाई पनि प्रेजेन्टमा लगा। त्यो दुईटै प्रेजेन्टलाई जोड्यो भने के आउँछ? त्यो स्टडी पिरियडको स्यालेज भ्यालु आउँछ। अब नयाँ क्यास फ्लो डायग्राम बनाऊ। भर्खर निक्लेको स्यालेज भ्यालु लगेर स्टडी पिरियड कति छ? 4 वर्ष छ भने 4 मा लगेर स्यालेज भ्यालु राख। क्यापिटल इन्भेस्टमेन्ट क्वेसनले दिएको हुन्छ, एनुअल रेभिन्यू, एनुअल कस्ट क्वेसनले दिएको हुन्छ। अब तिम्रो नयाँ क्यास फ्लो डायग्राम बन्यो एकोर्डिङ टु द स्टडी पिरियड। त्यसको जे निकाल्छौ अब अर्को प्रोजेक्टको पनि त्यही नै निकाल्नु पर्यो। अब घटाएको केसमा चाहिँ तिमीले के गर्न सक्छौ? प्रेजेन्ट वर्थ निकाले पनि भयो हैन। अब तिमीले त्यो चाहिँ आफूले युज गर। ल पहिला क्वेसन सारा, त्यसपछि यसको पनि म फेरि अहिले जस्तै प्रोसिडरहरू फेरि देखाइदिन्छु। अहिले मैले भने म प्र्याक्टिकली पनि तलपट्टि हामीले न्युमेरिकलमा युज गर्छौँ, त्यो म देखाइदिन्छु। पहिला यो पार्ट कपी गर है। स्टडी पिरियड सानो भयो भने के गर्ने?
ए सर क्वेसन सार्यो ल हेर है त पहिलो पार्ट अब हामी चेक गरौँ प्रोजेक्ट ए को लागि युजफुल लाइफ 4 इयर्स छ यहाँ पनि 4 इयर्स रहेछ हेर त यसको लागि कुनै केही कन्भर्सन गर्नुपर्ने छ हाम्रो एनालाइसिस गर्नुपर्ने इयर पनि 4 इयर्ससम्म मात्र हो प्रोजेक्ट ए पनि कतिसम्मको छ त 4 इयर्ससम्मकोमा छ भनेपछि यसलाई कुनै केही कन्भर्सनको आवश्यकता छ छैन छैन भने तिमीले अब के गर्न सक्छौ इजिली के गर्न सक्छौ क्याल्कुलेट गर्न सक्छौ र क्याल्कुलेट गर अहिले जस्तै क्यास फ्लो डायग्राम बनाऊ त्यसपछि निकाल फ्युचरमै निकाल ल यसको पनि फ्युचर रोडबाटै गरे हुन्छ ल फ्युचर वर्थबाटै भनेको नि हजुर फ्युचर वर्थबाटै गर भनेको क्वेसन ए भनेको रहेछ है ल बाई युजिङ फ्युचर वर्थ मेथड भनेको रहेछ ठिक छ ल तोकेकै रहेछ एफडब्ल्यूबाटै गर प्रोजेक्ट ए को लागि कुनै पनि कन्फ्युजन छैन किनभने दुवैको के छ युजफुल लाइफ र स्टडी लाइफ चाहिँ के छ बराबर नै छ एघार हजार आयो सर 11,100 7 यति हो हो सर ल हेर त टक्क के थियो 4 इयर्ससम्मको क्यास फ्लो डायग्राम बनाएर हामीले के अरे फ्युचर रोड निकालेर हामीलाई केही पनि कन्फ्युजन भएन अब प्रोजेक्ट बी को लागि यहाँ दिएको छ युजफुल लाइफ 8 इयर्स यहाँ दिएको 4 इयर्स छ अब यो 8 इयरलाई 4 इयरमा ल्याउनु पर्यो त्यसको लागि हामी 4औं वर्षसम्मको पहिला स्यालेजहरू निकाल्न लाग्छौं त्यसको स्यालेजहरू निकाल्नको लागि पहिलो स्टेपमा क्यापिटल रिकभरी निकाल्नु पर्छ त्यो क्यापिटल रिकभरीलाई प्रेजेन्ट वर्थमा निकाल्नु पर्छ एउटा काम अर्को दिएको स्यालेज भ्यालु हुन्छ त्यो स्यालेज भ्यालुलाई नि प्रेजेन्ट वर्थमा निकाल्नु पर्छ दुईटाको क्युमुलेटिभले के दिन्छ त त्यो 4th इयरको स्यालेज भ्यालु दिन्छ अनि बल्ल हामीले गर्न सक्छौं फेरि नयाँ क्यास फ्लो डायग्राम बनाएर काम गर्न सक्छौं हेरौं त्यो भनेको कस्तो रहेछ भनेर ल मैले यहाँनिर के गरेछु भन्दाखेरिमा प्रोजेक्ट बी को लागि एउटा क्यास फ्लो डायग्राम बनाए तिमीहरूले हेर्न सक्छौ 8 इयरसम्मकै ट्रान्जेक्सन छ अहिले हामीलाई प्रोभाइड गरेको क्वेसनमा स्यालेजहरू 0 रहेछ त्यही भएर हामीलाई अलिकति काम गर्न सजिलो भयो त्यहाँ स्यालेजहरू पनि हुन्थ्यो भने काम गर्नु पर्थ्यो अहिले छैन सक्यो पहिलो काम के गर्नुपर्छ भन्दा क्यापिटल रिकभरी निकाल्नु पर्छ क्यापिटल रिकभरीको फर्मुला मैले तिमीलाई सिकाएको छु इन्भेस्टमेन्टलाई पनि प्रेजेन्टमा लाने र फ्युचरलाई पनि केमा लाने के रे प्रेजेन्टमा पनि एमा लाने इन्भेस्टमेन्टलाई पनि एमा लानुपर्छ भनेर मैले यो पहिला पढाएको छु दुईटाको डिफरेन्स हुन्छ त्यहाँबाट तिम्रो के गरिन्छ क्यापिटल रिकभरी निस्किन्छ त्यसलाई केमा लानु पर्यो प्रेजेन्ट वर्थ निकाल्नु पर्यो एट द एन्ड अफ 4 इयर्स भनेपछि निक्लेको क्यापिटल रिकभरी भने केमा हुन्छ एडब्ल्यूमा हुन्छ ए लाई पीमा लानु पर्यो है ए लाई पीमा लानु पर्यो कति वर्ष भनेछ 4 इयर्स दिएको छ त्यही हामीले 4 इयर्सको लागि काम गर्यौं है क्यापिटल रिकभरीको प्रेजेन्ट वर्थ निकाल्छौं
अर्को स्यालेज भ्यालुको पनि प्रेजेन्ट वर्थ निकाल भनेको छ। स्यालेज भ्यालुको पनि प्रेजेन्ट वर्थ निकाल भनेको छ भने स्यालेज भ्यालु अहिले हाम्रो क्वेसनमा 0 छ भनेपछि यसको प्रेजेन्ट वर्थ पनि कति आयो? 0 आयो। यसको एउटा क्याल्कुलेसन गर्नु परेन, अलिक छोटो भयो। त्यसपछि फोर्थ इयरमा आउने मार्केट भ्यालु अर्थात् स्यालेज भ्यालु कति त भन्दा प्रेजेन्ट वर्थ अफ क्यापिटल रिकभरी प्लस प्रेजेन्ट वर्थ अफ मार्केट भ्यालु। अहिले त हाम्रो मार्केट भ्यालु नै 0 छ भनेपछि त्यसको प्रेजेन्ट वर्थ पनि 0 भयो। क्यापिटल रिकभरी हामीले निकालेको छौँ, त्यसको प्रेजेन्ट वर्थ कति आएको छ त 29,702 भनेपछि एट द इन्ड अफ फोर्थ इयर भनेपछि कति आयो त 29,702 आयो। यो चाहिँ हाम्रो लागि अब के भयो? नयाँ स्यालेज भ्यालु भयो है। 8 वर्ष पछाडि पाउने भएको भए 0 हुन्थ्यो, तर 4 वर्ष पछाडि हामीले के गर्छौँ त्यसलाई, त्यो प्रोजेक्टलाई हामीले दिन्छौँ भने कति पायो त 29,702 रुपिस पाउने रहेछ भने अब तिम्रो नयाँ क्यास फ्लो कस्तो भयो त? 5,000 तिम्रो 50,000 इन्भेस्टमेन्ट छँदैछ, प्रत्येक वर्षको एनुअल इन्कम तिम्रो छँदैछ, त्यसमा एक्स्ट्रा के आयो त फोर्थ इयरमा गएर अर्को नयाँ एउटा स्यालेज भ्यालु पनि आउँदो रहेछ भने अब यसको चाहिँ के निकाल्नु पर्यो? तिमीले फेरि फ्युचर वर्थ निकाल्नु पर्यो। अघिको पनि फोर्थ इयरमै निकालेको, अहिलेको पनि फोर्थ इयरमै निकालेको, दुईटाको फ्युचर वर्थ क्यालकुलेट गरेर जसको बढी आउँछ त्यसलाई हामीले के गर्छौँ? एक्सेप्ट गर्छौँ। बुझ्यौ? बुझ्यौ? कम आयो भने कसरी घटाउनु पर्ने रहेछ त भन्दा पहिला हामीले स्यालेज भ्यालु निकाल्नु पर्ने रहेछ। जति बेला त्यसको स्टडी पिरियड छ हो त्यो स्टडी पिरियडको स्यालेज भ्यालु निकाल्नु पर्यो। त्यसको लागि क्यापिटल रिकभरी निकाल्ने, प्रेजेन्ट वर्थ निकाल्ने, मार्केट भ्यालु क्वेसनमा हुन्छ त्यसको मार्केट भ्यालुको प्रेजेन्ट वर्थ निकाल्ने, दुईटाको क्युमुलेटिभले के दिन्छ? स्टडी पिरियडको स्यालेज भ्यालु दिन्छ। अनि स्टडी पिरियड 4 वर्ष भने ठ्याक्क 4 वर्षमा लगाएर स्यालेज भ्यालु राखिदिने। अरू इन्भेस्टमेन्ट क्वेसन दिएको हुन्छ, अब त्यसको इन्कम त्यसको कस्ट पनि क्वेसन दिएको हुन्छ। यो क्यास फ्लोको के निकाल्नु पर्यो? फ्युचर वर्थ निकाल्नु पर्यो अथवा प्रेजेन्ट वर्थ निकाले पनि भयो, त्यसमा त कुनै पनि फरक पर्दैन हैन। दुवै प्रेजेन्टबाट गरे हुन्छ, दुवै फ्युचरबाट गरे पनि हुन्छ। अहिले फ्युचर तोकेको भएर फ्युचरबाट गऱ्यौँ, जसको फ्युचर वर्थ बढी आउँछ त्यही प्रोजेक्ट एक्सेप्ट गर्छौँ। ल सुरु गरौँ। ल क्यास फ्लो डायग्राम बनाऊ।
हजुर म क्लास लिइरहेको छु हजुर भन्नु न म त टिचरहरूलाई पठाइसकेँ सर टिचरलाई सब्जेक्ट टिचरलाई नै मैले पठाइसकेँ हस् हस् सिधै यो क्वेसन ओके सर सर ल तिमीहरूलाई अब को टर्मिनेट एजम्सनको क्वेसन सोध्यो भने फर्स्टमा के हेर्नुपर्ने देखियो एउटा स्टडी पिरियड र अर्को प्रोजेक्टको युजफुल लाइफ बढी भयो भने कम भयो भने के गर्न सकिन्छ हामीले हेऱ्यौँ है यदि बढी छ भने हामीले डाइरेक्टली कन्भर्ट गर्न सक्दो रहेछौँ भने कम भयो भने हामीले के गर्नुपर्ने रहेछ स्यालेज भ्यालु ल्याउनु पर्ने रहेछ ल हेर यसरी चाहिँ हामीले के गर्न सक्यौँ को टर्मिनेट एजम्सन चाहिँ कम्प्लिट गर्न सक्छौँ अब म तिमीहरूलाई यहाँ एउटा क्वेसन दिन्छु यो क्वेसन तिमीहरूले भर्खरै सल्भ आउट गर्नुपर्ने हुन्छ ल यहाँ एउटा क्वेसन छ हेर त क्वेसन रिड गर है recommend the best project from the following two projects taking the study period as 6 years MAR equals to 10% per year project A र project B छ इन्भेस्टमेन्ट एनुअल रेभिन्यू एनुअल कस्ट स्यालेज भ्यालु र युजफुल लाइफ एउटाको 5 इयर्स र एउटाको 8 इयर्स दिएको छ र स्टडी पिरियड 6 इयर दिएको छ के गर्नु पर्यो यसमा अब भर्खर गरे नि भन त के गर्नुपर्ने छ ल भन 5 लाई 6 8 लाई 6 हो भनेको अघि पढेको दुईटा छुट्टै छुट्टै पढेको मेथड एउटै क्वेसनमा आयो कि आएन अघि केस ए र केस बी भनेर पढेको थियौ नि केस ए चाहिँ प्रोजेक्ट ए सँग मिल्यो केस बी चाहिँ प्रोजेक्ट बी सम्म मिल्यो अब 5 लाई 6 मा बनाउन ठुलो कुरो भएन 5 इयरसम्म क्याश फ्लो डायग्राम बनाउँछौ त्यसको फ्युचर वर्थ निकाल्छौ र त्यसलाई डाइरेक्टली केमा लान्छौ 1 इयरले इन्क्रिज गराएर एट द इन्ड अफ 6th इयरमा निकाल्छौ प्रोजेक्ट ए निकाल्न खासै ठुलो कुरो छैन निकाल्न सक्छौ प्रोजेक्ट बी को लागि पनि 8 मा भएको चिजलाई 6th मा ल्याउनु पर्यो त्यसको लागि सबभन्दा सुरुमा क्यापिटल रिकभरी निकाल्छौ निक्लेको क्यापिटल रिकभरीको प्रेजेन्ट वर्थ निकाल्छौ है त्यसपछि स्यालेज भ्यालु तिमीलाई क्वेशनले अहिले दिएको छ यो स्यालेज भ्यालुको पनि के निकाल्नु पर्यो प्रेजेन्ट वर्थ निकाल्नु पर्यो है त्यसपछि दुईटैको प्रेजेन्ट वर्थलाई जोड्दियो भने 6th इयरको के आउँछ स्यालेज भ्यालु आउँछ अब अहिले जस्तै गरी एनुअल रेभिन्यू एनुअल कस्ट इन्भेस्टमेन्ट छ भने 6th इयरको के निकाल्न सक्यो फ्युचर वर्थ नै आउनु पर्यो यसमा पनि किनभने प्रोजेक्ट एमा फ्युचर वर्थ युज भएपछि प्रोजेक्ट बीमा पनि फ्युचर वर्थ युज गरेर तिमीले इजिली के गर्न सक्छौ त भन्दा निकाल्न सक्छौ ल यसको चाहिँ स्क्रिनशट लिएर राखिराख तिमीले मलाई यो सल्भ गरेर पठाइदिनु अहिले गर्नु परेन दुईटै केस युज गर्न सक्छौ है हामीले एउटा एउटै प्र्याक्टिस गरेपछि यो प्र्याक्टिस गर हुन्छ यसको स्क्रिनशट गरेर राखिराख साथीहरूलाई पनि पठाइदिऊ लियो स्क्रिनशट लियो यस सर ल अब अर्को एउटा मेथड पढौँ सजिलै छ
ल है युजफुल लाइफ बराबर भएन भने है युजफुल लाइफ बराबर भएन भन्ने केसमा पढेको अब हाम्रो थर्ड टाइप बाँकी छ टाइप 1 सक्यो टाइप 2 सक्यो टाइप 3 बाँकी छ यो चाहिँ क्यापिटलाइज्ड वर्थ मेथड नै हो जुन तिमीहरूले अघि न के अरे रिपिटेबिलिटी एजम्सन पढाएको थियौ नि हो त्यसैको के हो चाहिँ त्यसैको अर्को एउटा फर्म पनि हो अहिले हामीले मैले तिमीलाई अस्ति एउटा न्युमेरिकल दिएँ नि यदि तिमीलाई एलसिएम लिनलाई डिफिकल्ट भयो भने एलसिएम चाहिँ हामीले लिन सक्ने भन्दा हाम्रो लिमिट भन्दा माथि गयो भने त्यति बेला तिमीले के गरेको थियौ एनुअल वर्थ मेथडबाट सल्भ गरेर आएको थियौ हो क्यापिटलाइज वर्थ मेथड भनेको त्यही नै हो है तिमीलाई एलसिएम लिन नमिलेको कन्डिसनमा तिमीले के निकाल्नु पर्ने केबाट गर्नु पर्ने हुन्छ क्यापिटलाइज्ड वर्थ मेथडबाट गर्नुपर्ने हुन्छ है एडब्ल्यू निकालेर गर्दै पुग्छ तर यसमा चाहिँ एउटा फर्दर के छ त भन्दामा यो चाहिँ मेथड नै के छ क्यापिटलाइज वर्थ मेथड भएको भएर एडब्ल्यू त गर्छौ थाहा छ फर्दर त्यसलाई के गर्नु पर्यो त्यसको क्यापिटलाइज वर्थ निकाल्नु पर्यो त्यो भनेको चाहिँ के हो एनुअल वर्थलाई चाहिँ मारले डिभाइड गरिदिएपछि के निस्किन्छ सिडब्ल्यू निस्किन्छ यति मात्र हो एलसिएम लिन मिलेन भने लिमिट क्रस गर्यो भने तिमीले के गर्छौ इन्डिभिजुअल प्रोजेक्टको एडब्ल्यू निकाल्छौ जसको एडब्ल्यू बढी आउँछ त्यसलाई एक्सेप्ट गर्छौ त्यो पार्ट हो त्यहाँ रिपिटेबिलिटीको नेक्स्ट स्टेपमा पढेर आएको थियौँ तर क्यापिटलाइज वर्थ मेथडले पनि के गर्छ त त्यही नै हो के अरे युजफुल लाइफ सेम हुँदैन युजफुल लाइफ सेम बनाउन पनि सकिँदैन किनभने एलसिएम लिन मिलेन त्यस्तो कन्डिसन हामी के गर्छौँ एनुअल वर्थ निकालिदिन्छौँ र मारले डिभाइड गरेर त्यस्तो क्यापिटलाइज वर्थ निकाल्छौँ है अब जसको क्यापिटलाइज बढी आउँछ त्यसलाई तिमीले सेलेक्ट गर्ने कुरा छँदै नै छ यसमा चाहिँ के गर्नु पर्यो एउटा काम बढी गर्नु पर्यो निक्लेको क्यापिटलाइज वर्थलाई के गर्नु पर्यो के अरे निक्लेको एडब्ल्यूलाई त्यसको मारले डिभाइड गरिदिनु पर्यो है सिडब्ल्यू भनेको एडब्ल्यू अपन आई हुन्छ है अब प्रोजेक्ट ए भएको भएर मैले यहाँ सिडब्ल्यू ए लेखेको छु एनुअल वर्थ फर प्रोजेक्ट ए लेखेको छु जति एनुअल वर्थ आउँछ त्यसलाई चाहिँ मारले डिभाइड गर्यो भने क्यापिटलाइज वर्थ निस्किँदो रहेछ सिम्पल खालको छ यो चाहिँ रिपिटेबिलिटी एजम्सन छोडेर लिमिट क्रस गरे कन्डिसनमा हामीले यो गर्न सक्छौँ ल यो पार्ट गरेर त सजिलो छ है यो है क्यापिटलाइज वर्थ मेथड पनि गर्न सक्छौँ क्यापिटलाइज भनेको चाहिँ क्यापिटल भनेको बुझिहाल्छौ होइन पैसा हो भ्यालु भनेको के अरे क्यापिटलाइज भनेको तिम्रो पैसा भइहाल्यो है करेन्ट भ्यालु चाहिँ कति छ त भनेर भन्न खोजिरहेको क्या क्यापिटलाइज वर्थ भनेको चाहिँ त्यो प्रोजेक्टको करेन्ट वर्थ चाहिँ कति छ त करेन्ट भ्यालु चाहिँ कति छ त त्यो भन्न खोजेको कमन इयर बनाउन सकिएन भने हामीले क्यापिटलाइज वर्थ मेथडबाट पनि सल्भ गर्न सक्दो रहेछौँ है एडब्ल्यू मात्र निकालेको भयो अर्थात् सिडब्ल्यू नै एडप्ट गरे पनि भयो एडब्ल्यू अपन आई गरे भने तिमीले बेस्ट प्रोजेक्ट चाहिँ हान्न सक्छौ तिमीले एउटा न्युमेरिकल प्र्याक्टिस पनि गरिसकेका छौ त्यसको पनि अब तिमीले सिडब्ल्यू निकाले पनि भयो तिमीलाई आउँछ अब सिडब्ल्यू निकाल्न
यति भयो सर। ल अब CW प्रोजेक्ट A को क्यापिटलाइज वर्क निकाल। मैले A को देखाइदिएँ, B को चाहिँ आफै निकाल त यही प्रोसिडरमा। B को कति आयो भन। B को AW कति आयो? -14,500। ठिक छ, AW हो। अब क्यापिटलाइज वर्क निकाल। 97,092। ठिक छ, त्यो पनि मिल्यो। ल भन अब दुईटा प्रोजेक्ट मध्ये कुन प्रोजेक्ट चाहिँ बेस्ट प्रोजेक्ट हो त? तिमीले छान्नु पर्यो नि कुन चाहिँ प्रोजेक्ट छान्छौ। ल भन कसले भन्दैछ है? जुन ठुलो छ त्यही होला नि छान्ने त। अनि कुन चाहिँ हुन्छ ल भन नि त। ए हुन्छ। के नै होला नि त। ए हुन्छ हो, गुड है। हामीले के गर्छौँ? चुज द प्रोजेक्ट ए। ल यदि हामीले रिपिट एबिलिटी एजम्सन युज गर्न पाएन भने हामीले क्यापिटलाइज वर्क मेथड एडप्ट गर्दो रहेछौँ। एलसिएम लिन नमिल्ने कन्डिसनमा हामीले यो क्यापिटलाइज वर्क मेथड एडप्ट गर्दो रहेछौँ। अर्को स्टडी पिरियड दिएर युजफुल लाइफसँग कम्पेयर गर्नु पर्यो भने हामीले को टर्मेट एजम्सन युज गर्छौँ। क्वेसनले को टर्मेट एजम्सनबाटै गर भनेर पनि कहिलेकाहीँ तिमीहरूलाई तोकेर भन्न सक्छ। त्यो बेला कुन मेथड एडप्ट गर्ने तिमीहरूले इजिली थाहा पायौ है त। ल हामीसँग च्याप्टर 4मा 3टा सेक्सन मध्येको 2टा सेक्सन सक्यो। पहिलो सेक्सनमा युजफुल लाइफ बराबर भयो भने युज गर्ने मेथड्स भनेर हामीले च्याप्टर 3मा जे पढ्यौँ च्याप्टर 4.1मा त्यही पढ्यौँ। च्याप्टर 2मा युजफुल लाइफ सेम छैन भने बनाउनुपर्छ, बनाउनको लागि कुन मेथड युज गर्नुपर्छ भनेर 3वटा डिफ्रेन्ट मेथड्सहरू पनि पढ्यौँ। यो पनि सक्यो। अब लास्ट एउटा सेक्सन बाँकी छ च्याप्टर 4 को। ल यसको थ्योरी चाहिँ आज पढौँ, न्युमेरिकल अर्को क्लासमा गरौँला। थ्योरी चाहिँ सर्टकट छ, थ्योरी चाहिँ आज पढौँ है त। ल 4.3 मा जाउँ। कम्पेयरिङ म्युचुअली एक्सक्लुसिभ, कन्टिन्जेन्ट एन्ड इन्डिपेन्डेन्ट प्रोजेक्ट्स इन द कम्बिनेसन है। अब म्युचुअली एक्सक्लुसिभको मिनिङ थाहा छ। हामीले के गर्छौँ? नम्बर अफ प्रोजेक्टबाट एउटा प्रोजेक्ट छाने बित्तिकै अरूलाई के गर्छौँ? एक्सक्लुड गरिदिन्छौँ। कन्टिन्जेन्ट भनेको कन्डिसन हुनु पर्यो, कन्डिसन हुनुपर्छ जहिले पनि है। यो लिनको लागि त्यो लिनै पर्छ, तपाईँ नजाने पाउनुहुन्न। जस्तो टियुका 10वटा प्राइभेट कलेज पढ्नको लागि पहिला आइबिको इन्ट्रान्स पास गर्नु पर्यो। त्यसपछि जुन प्राइभेट कलेज 10वटा छ, सरकारी कलेज 4वटा छन् भने आइबिको इन्ट्रान्स पास गरेपछि जहाँ गयो हुन्छ। यो चाहिँ के भयो? तिम्रो कन्टिन्जेन्ट प्रोजेक्टभित्र पर्यो। म्युचुअल एक्सक्लुसिभ भनेको एक ठाउँमा भर्ना गरिसकेपछि सक्यो होइन। एक ठाउँमा चाहिँ सिभिल पढ्ने, अर्कोमा इलेक्ट्रिकल पढ्ने भन्ने हुन्न होइन। म्युचुअल एक्सक्लुसिभ एक ठाउँमा भर्ना गरेपछि सक्यो। इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको चाहिँ के फरक पर्दैन है। त्यो चाहिँ तिम्रो केही पनि फरक पर्दैन। त्यो लिए पनि हुन्छ, त्यो लिए पनि हुन्छ है। दुईटै पनि लिन पाइयो, दुईटै प्रोजेक्ट छान्न पनि पाइयो, एउटा प्रोजेक्ट छानेर अर्को छान्दिनँ भन्न पनि पाइयो। त्यो चाहिँ तिम्रो आफ्नो इकोनोमिक स्ट्याटसमा डिपेन्ड हुने कुरा भयो है त। ल यो 3टा डिफिनेसन पढ्नुपर्छ र 3टासँगको एउटैमा मर्ज गरेर हामीले एउटा न्युमेरिकल पढ्नुपर्छ। आज चाहिँ हामी थ्योरी पढौँ। हेरौँ कम्पेयरिङ म्युचुअल एक्सक्लुसिभ, ओन्ली वान प्रोजेक्ट क्यान बी चुजन फ्रम द ग्रुप अफ प्रोजेक्ट्स। एकचोटिमा एउटा मात्रै। जस्तो कि
मैले यहाँनिर प्रोजेक्ट ए बी सी तीनटा प्रोजेक्ट बनाएको छु। अब यसबाट मैले के गर्न मिल्छ त भन्दाखेरि मसँग अप्सन्सहरू हेर त, तीनटा प्रोजेक्ट छ भने कुनै नलिकन पनि बस्न सक्छु। मैले एक्सेप्ट ए छाने भने अरू लिन पाइएन 0-0, बी छाने भने अरू लिन पाइएन, सी छान्छु भने अरू लिन पाइएन। यो चाहिँ के भयो त म्युचुअली एक्सक्लुसिभ भयो है। एउटा छानेपछि अरू छान्न पाइएन, तीनटै नछानिकन बस्न पाइयो। तर यदि एउटा छानिन्छ भने अरू बाँकी रहेका रेस्ट अफ द प्रोजेक्ट चुज गर्न पाइएन हैन। एट टाइम सिंगल प्रोजेक्ट क्यान बी चुज। एकचोटिमा एउटा मात्र प्रोजेक्ट चुज गर्न पाइन्छ, अरू चुज गर्न पाइँदैन। अर्को इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको चुज अफ वान प्रोजेक्ट इज इन्डिपेन्डेन्ट अफ चोइस अफ अनदर प्रोजेक्ट भनेको एउटा प्रोजेक्ट छानेर त्यसले अर्कोलाई असर गर्ने भन्ने कुरा चाहिँ हुँदैन। तिमीले पाउँछौ भनेको छ। अल अर नन अर सम प्रोजेक्ट क्यान बी सेलेक्टेड, कुनै नछान्न पनि पाउँछौ, सबै छान्न पनि पाउँछौ, केही मात्र पनि छान्न पाउँछौ भनेको छ। अब यति बेला मैले दुईटा प्रोजेक्ट लिएको छु। डु नट थिङ्क भनेको कुनै पनि नछान्ने, ए मात्र छान्न पनि पाउँछु, बी मात्र छान्न पनि पाउँछु, मैले दुईटै पनि छान्न पाउँछु है। यहाँ भनेकै छ चोइस अफ वान प्रोजेक्ट इज इन्डिपेन्डेन्ट अफ चोइस अफ एनी अदर प्रोजेक्ट, अल नन अर सम है। ए मात्र छाने पनि भयो, बी मात्र छाने पनि भयो, दुईटै नछाने पनि भयो, दुईटै छाने पनि भयो। यस्तोलाई हामी के भन्छौँ इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ। म्युचुअल एक्सक्लुसिभ भनेको एकपटकमा एउटा मात्रै, अरू छान्न पाइँदैन। अर्को छ कन्टिन्जेन्ट। ल हेर यहाँ कन्टिन्जेन्टको लागि कन्डिसन हुनु पर्यो। द चोइस अफ प्रोजेक्ट इज कन्डिसनल अन द चोइस अफ वान अर मोर अदर प्रोजेक्ट है। कन्डिसन हुन्छ क्या, यो प्रोजेक्ट छान्नको लागि यो काम गरेर आएको हुनु पर्यो भनेको छ। यहाँ हेर सपोज अन 3 प्रोजेक्ट, तिमीहरूसँग 3वटा प्रोजेक्ट छ। तीनटा प्रोजेक्ट मध्ये यहाँ के भनेको छ भन्दाखेरि सी इज कन्टिन्जेन्ट अर एक्सेप्टेन्स अफ बी एन्ड एक्सेप्टेन्स अफ बी इज कन्टिन्जेन्ट अन एक्सेप्टेन्स अफ ए भनेको छ। हेर त सी इज कन्टिन्जेन्ट भनेको सी छान्नको लागि बी छान्नै पर्यो, बी छान्नको लागि ए छान्नै पर्यो भनेको छ यहाँनिर। भनेपछि बी मात्र छान्न पाउने रहेनछौ। बी यदि तिमी छान्छौ भने पहिला ए छान्नै पर्यो, ए नछानेसम्म बी छान्न पाउँदैनौ हैन, बी नछानेसम्म सी छान्न पाउँदैनौ क्या। भनेपछि तिमी के गर्यौ, बी मात्र छान्छु भन्न पनि पाएनौ, सी मात्र छान्छु भन्न पनि पाएनौ, बरु तीनटै नछानिकन बस्न पायौ है त। हेर त यहाँ सपोज 3वटा प्रोजेक्ट मध्ये सी इज कन्टिन्जेन्ट भनेको छ सी छान्नको लागि बी छान्नै पर्छ, अनि फेरि बी छान्नको लागि ए छान्नै पर्छ भनेको छ क्या। जब तिमीले ए छान्छौ बल्ल बी छान्न पायो, बी छानेपछि मात्र तिमीले के पायो, सी छान्न पायो। हेरौँ यहाँनिर मैले इक्जाम्पल दिएको छु। यु हेभ 3 प्रोजेक्ट्स, प्रोजेक्ट ए, प्रोजेक्ट बी र प्रोजेक्ट सी। तीनटै नछानिकन बस्न पायो। तर यो ल्याङ्ग्वेज पढे अनुसार बी मात्र छान्न पाउने कन्डिसनै छैन, सी मात्र छान्न पाउने पनि छैन, तर के छ ए चाहिँ पाइन्छ है। भनेपछि मैले ए छानेर बाँकी नछान्न पनि पाउँछु, मलाई फरक छैन। अर्कोचोटि मैले बी छान्न खोजिरहेको छु। हेर यहाँ यो बी छान्नको लागि ए त छान्नै पर्छ, ए त छान्नै पर्छ। भनेपछि मैले यदि बी छान्ने हो भने ए चाहिँ छान्न पाउँछु, ए चाहिँ छान्नै पर्छ, तर सी छान्नुपर्छ भन्ने आवश्यकता छैन। किनभने सी चाहिँ बीमा डिपेन्ड हो क्या, बी सीमा डिपेन्ड होइन नि, बी त डिपेन्ड एमा मात्र हो। त्यसैले मैले के अरे बी छान्नको लागि ए चाहिँ छान्नै पर्यो, तर सी चाहिँ छान्नुपर्छ भन्ने कुनै आवश्यकता छैन। तर यदि मलाई सी छान्नु छ भने सी छान्नको लागि बी छान्नै पर्यो, बी छान्नको लागि फेरि ए छान्नै पर्छ हो। यस्तोलाई हामी के भन्छौँ कन्टिन्जेन्ट भन्छौँ। ल म्युचुअल एक्सक्लुसिभ, इन्डिपेन्डेन्ट र कन्टिन्जेन्ट। ल यो 3वटा टाइप कपीमा पहिला लेख, अनि यसको रिलेटेड न्युमेरिकल नेक्स्ट क्लासमा हामी पढाउँला। ल 4.3 को यो कपी गर्दै गर, म एटेन्डेन्स पनि लिँदै गर्छु, तिमीहरू कपी गर्दै गर। ल यो सुरु गर्दैछौ। है 3 टाइपको प्रोजेक्टको बारेमा पढ्यौँ र यसको हामी एउटा न्युमेरिकल गर्नुपर्ने हुन्छ।
हल्का तल लगिदिनु न सर। लेख्यौ इन्डिपेन्डेन्टको? लेख्यो सर। ल अर्को स्क्रोल गरिदिउँ कन्टिन्जेन्टको।
हुन्छ सर ल त्यो लेख्दै गर रोल नम्बर 1 Present sir. 2 Present sir. 3 Present, sir. 4 Yes, sir. 5 Yes sir. 6 Yes, sir. 7 यस सर 8 Yes sir. 9 यस सर 10 यस सर 11 Present sir. 12 Present, sir. 13 Present, sir. 14 15 Present sir. 16 Present, sir. 17 Yes, sir. 18 Yes, sir. 19 प्रेजेन्ट सर 20 Present, sir. 21 Present, sir. 22 प्रेजेन्ट सर 23 24 Yes, sir. 25 Present, sir. 26 Present, sir. 27 Present sir. 28 29 Present, sir. है 3 जना एब्सेन्ट छौ 26 जना मात्र छ त्यहाँ मैले हेरेको थिएँ 3 जना एब्सेन्ट छौ रोल नम्बर 23 कलेज छोडेको हो सिआर होइन सर उब्रेम छ खै त अहिलेसम्म एउटा क्लासै आएन बिरामी छ सर ऊ फर्स्ट क्लासदेखि अहिलेसम्म भनेको लगभग 1.5 महिना हो 1.5 महिना एउटा क्लास पनि छैन खै सन्डे मन्डेबाट जोइन गर्छु त भन्ने थियो मलाई अस्ति 1.5 महिना भयो एउटा पनि क्लास छैन ल है। अब अरू भनेको 1-2 दिन छन् र नेक्स्ट क्लास चाहिँ हामी योसँग रिलेटेड एउटा न्युमेरिकल प्र्याक्टिस गर्छौँ तिमीहरूको एडिटीको रुटिन आयो छैन एडिटीको रुटिन आयो यदि आइहाल्यो भने हामीले च्याप्टर 1 च्याप्टर 2 र च्याप्टर 3 बाट मात्र पढ्ने 4 बाट पढ्नु परेन 1 2 अनि 3 तीनटा च्याप्टरबाट पढ टोटल 20 मार्क्सको हुन्छ 1 बाट अब थाहा छैन त्यो सर्टकट थ्योरी आउँछ 4 मार्क्सको बाँकी दुईटाबाट 8 मार्क्सको क्वेसन आउँछ है 2 बाट पनि 8 मार्क्स 3 बाट पनि 8 मार्क्स गरेर टोटल 20 मार्क्स पाउँछौँ 1 घण्टाको एक्जाम हुन्छ अब रुटिन आए पछाडि चाहिँ अब कन्फ्युजन नहो 1 2 3 तीनटा च्याप्टर पढ च्याप्टर 4 पढ्नु परेन है यो नेक्स्ट एडिटीको लागि राखौँला अब च्याप्टर 4 को लागि हाम्रो लास्ट लेक्चर बाँकी छ मैले 3टा लेक्चरमा डिभाइड गरेको थिएँ लास्ट लेक्चर अब हाम्रो कमिङ थर्सडे हुन्छ त्यसपछि च्याप्टर 4 पनि सकिन्छ है त अनि हाम्रो असारबाट चाहिँ हामी अनि च्याप्टर 5 सुरु गर्छौँ 5 6 7 8 अझै हामीसँग 4वटा च्याप्टर त बाँकी नै छ भर्खर हामीले 4 च्याप्टर सकायौँ ल आजलाई यति गरौँ हुन्छ सर ल मैले इन्ड गरेँ लिभ गरेँ है त हुन्छ सर एन्डै गरिदिनु